आएर छु नदी नियन्त्रण गरेको थियो तपाईँलाई म दृश्य देखाउँछु यो नदी नियन्त्रण गरेको छ है तपाईँ हेर्नु पुरै त्यहाँसम्म नदी नियन्त्रण गरेको छ त्यो हेर्नु कहाँ छ नदी नियन्त्रण कस्तो कडान गर्दैछ पुरै पानीमा गइसकेको छ नेपाल सरकारको बजेट नेपाल सरकारको पैसा नेपाल सरकारको पुरै बजेट पानीमा गइसकेको छ र हरेक वर्ष नदी कडान गर्छ हरेक वर्ष यस्तै हुन्छ कुनै पनि पर्मानेन्ट सोल्युसन छ कहिले पनि हुँदैन अर्बौँको रकम अर्बौँको बजेट नदी नियन्त्रणमा मात्र जान्छ तपाईँलाई म यहाँको दृश्य म राम्रोसँग बुझाउने प्रयास गर्नेछु हेर्नु बालुवामा बालुवा राखेको छ यो हेर्नु सिमेन्टीको बोरामा बालुवा राखेको छ नदीकरण गर्दैछ अगाडिपट्टि गर्दैछ अब यहाँबाट 10 मिटरको दुरीमा बाँध छ 10 मिटरको दुरीमा बाँध्छ यदि नदीमा अलिकति पानी बढ्यो भने बाँधलाई किरण गर्छ अब तपाईँलाई यहाँ देखाउँछु बाँध कति मिटरको दुरीमा छ कस्तो छ यहाँको समस्याको बारेमा तपाईँले देखाउनुहुन्छ यता नमस्ते अपने रहिले कि त्यहाँनिर बात गरेको भयो क्या कति नाम अप्ने क्या जमुना सिंह जी मतलब नदी नियन्त्रण मे मतलब अपने देखलो भाई कुछ दिन पहिले आएर लैल बड़का बड़का अधिकारी सब नेता सब आएर नदी नियन्त्रण करैके लेल लगभग देखै छै अपने अथी रुकलै कि बन्द कि चलते अभी तो हल्का रुकल है लेकिन पूर्व तरफ जैसे फिर कटान हो रहा है फिर कटान हो रहा है अच्छा तो ये देखो मतलब नदी कहाँ बा बांध कहाँ बा बांध के बगल में चलो दिखाबै छी ऐसे ऐसे रुकतै बांध तो ऐसे लगभग जैसे ये बांध यही से बांधे अयो 70 जैसे फीट के अंतर में जैसे मात्र एला 60 फीट का अंतर आ वो लोग कितना बा वो लोग जैसे कम में बा वो लोग 50 फीट के अंतर में बा उतना नजदीक में बा मतलब सुरक्षित नहीं है ना सुरक्षित नहीं है हां तो ये हम नदी के दिखाओ जी बांध का अवस्था जैसे मीन बांध को अवस्था मतलब दिखाओ जी कसो से बांध यो 20 मीटर को पानी वाला तब यहां अंदाजा करना सकते हो यो बांध छ बाँधको नजिकबाट पानी बग्दैछ नदी नियन्त्रण भएको थियो लास्ट टाइममा तपाईँ हेर्नुभयो होला ठुलो ठुलो महापुरुषहरू आएर नदी नियन्त्रण गर्ने काम गरेको थियो मिडियामा पिक्चर पनि धेरै भाइरल भएको थियो पानी पर्दै थियो र नदी नियन्त्रण काम हुँदै थियो अहिले अहिले पनि हेर्न सक्नुहुन्छ यो बाँध हो यो बाँध छ अनि यो नदी छ कति मिटरको दुरीमा छ कस्तो खतरा छ यी गाउँहरूलाई कुनै समाधान कुनै पर्मानेन्ट सोल्युसन छैन तपाईँलाई म यहाँको देखाउँछु प्रत्यक्ष तपाईँ हेर्नु कहाँ छ बाँध म कहाँ म कुन ठाउँमा छु अनि कहाँ पानी बग्दैछ कतिको सुरक्षित छ त्यही म देखाउन प्रयास गर्दैछु तपाईँहरूलाई देशमा कस्तो विकास भएको छ कस्तो प्रगति छ त्यही म देखाइरहेछु म गाउँमै घुम्दैछु यति बेला म